नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीको भनाई। 2046 सालपछिका सबै उच्च अधिकारीको सम्पत्ति खोजबिन गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता गर्ने परराष्ट्र मन्त्रीको भनाई। भ्रमण परम्परागत निरन्तरता मात्रै भएको विश्लेषकको टिप्पणी। सांसद विकास कोषको बजेट दुरुपयोग नहुने अर्थमन्त्री महतको दावी। विद्युतीय सवारीलाई निरुत्साहित नगरेको भनाई। भारतको संसद भवनमा नेपालको भूमि समावेश नक्सा राख्नु उचित नभएको ओलीको भनाई। भ्रमणका क्रममा कुरा राख्न प्रधानमन्त्रीलाई आग्रह। नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्यो। संसदीय समितिद्वारा कायम मुकायम प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी आह्वान। महोत्तरीका विभिन्न स्थानमा गाईबस्तुको छालामा लाग्ने लम्पी स्किन रोगको प्रकोप। संक्रमण फैलिएर गाईबस्तु मर्न थालेपछि किसान चिन्तित। र अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा नेपालद्वारा मलेसिया 7 विकेटले पराजित। जितसँगै 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले ठूला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डको अनुसन्धान गरी निचोडमा पुग्ने बताएका हुन्। उनले 2046 सालपछिका सबै उच्च पदस्थ अधिकारीको सम्पत्ति विवरणको खोजी नीति गर्ने प्रतिबद्धता पनि जनाए। मैले भनेको छु 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीहरूका सम्पत्ति विवरणको बारेमा खोजी नीति गरिन्छ। ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनुपानु भएको छैन। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने बताए। उनले भारत भ्रमणका क्रममा सीमानाका विवादको समाधान गर्ने उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिदेखि भारतको 4 दिने औपचारिक भ्रमण गर्दैछन्। दाहालको भारत भ्रमणका क्रममा हवाई रूट अनुमति, सीमा समस्या, विद्युत व्यापार लगायत दर्जन बढी एजेन्डामा छलफल हुने भएको छ। विश्लेषकहरूले भने प्रधानमन्त्रीको भारत भ्रमण कुनै निश्चित योजनामा आधारित नभई परम्परागत निरन्तरता भएको बताएका छन्। तेस्रो पटक प्रधानमन्त्री बने लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने अभिव्यक्ति दिएका थिए। सोही अनुरूप प्रधानमन्त्री दाहालले बुधबारदेखि भारतको 4 दिने औपचारिक भ्रमण गर्दैछन्। दाहालको भारत भ्रमण क्रममा हवाई रूट अनुमति, विद्युत व्यापार, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन लगानी प्रवर्धन र सीमा समस्या समाधान लगायतका दर्जन बढी एजेन्डामा छलफल हुने बताइएको छ। यसपटक प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कार्यान्वयन हुने सम्झौता मात्र गरिने परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले दावी गरेका छन्। प्रधानमन्त्री दाहालको भ्रमणले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुग्ने पनि मन्त्री साउदको भनाइ छ। नेपाल र भारतका बीचमा धेरै पुरानो र मैत्री सम्बन्ध, घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। यो भ्रमणमा हामीले दुई देशको बीचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउने
कोसिस गर्नेछौँ र दुई देशको बीचको समझदारीलाई पनि अझ बढाउँदै लैजाने हाम्रो प्रयत्न रहनेछ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले आफ्नो मुलुकको एजेन्डाहरू भारत समक्ष स्पष्ट रूपमा राख्नुपर्ने सरकारवालाहरू बताउँछन्। भैरव अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने, भारतसँगका असमझदारी हटाउने लगायतका विषयमा पनि भारतीय पक्षसँग घनीभूत छलफल गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। विश्लेषकहरू भने प्रधानमन्त्री दाहालको भारत भ्रमणले त्यस्तोकै उपलब्धि नेपालका लागि हासिल नहुने टिप्पणी गर्दछन्। दाहालको भ्रमण कुनै निश्चित योजनामा आधारित नभई परम्परागत निरन्तरता मात्र भएको उनीहरूको बुझाइ छ। यो पनि यो परम्परागत निरन्तरता हो होइन। नेपालको प्रधानमन्त्री हुने बित्तिकै चाहिँ भारत जानै पर्ने हाम्रो आवश्यकता के हो, औचित्यता के हो, यो पुष्टि चाहिँ हुनुपर्छ होइन। किनभने इन्डियामा पनि पटक पटक प्राइम मिनिस्टर हुनुहुन्छ, खै त नेपालमा त आउनुहुन्न। चीनमा पनि प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, नेपाल भ्रमणमा त आउँदैन। भनेपछि दुई छिमेकी मुलुकभित्र राम्रो सम्बन्ध हो र एकदमै राम्रो सम्बन्धको लागि हामी चाहिँ जान्छौँ, हार्मोनी मेन्टेन गर्न जान्छौँ भने उहाँहरू पनि आउनुपर्ने हो। प्रधानमन्त्री दाहालसँग परराष्ट्र मन्त्री नारायण प्रसाद चाउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल लगायत जानेछन्। प्रधानमन्त्री दाहालले समकक्षी मोदीसँग जेठ 18 गते हैदराबाद हाउसमा भेटवार्ता र संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ। त्यस्तै दाहालले भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड लगायतसँग पनि भेटघाट गर्नुका साथै केही स्थानको भ्रमण पनि गर्ने कार्यक्रम छ। यसैबीच सरकारले नेपाल भारत जोड्ने रक्सौल बिरगञ्ज सिमरा नाकाको वैकल्पिक सम्भाव्यताका लागि भारत सरकारसँग छलफल गर्ने भएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले भोलिदेखि हुने प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा धेरै व्यस्त हुने रक्सौल बिरगञ्ज सिमरा नाकाको विकल्पमा अर्को मार्ग सहितको नयाँ नाकाका बारेमा भारत सरकारसँग सम्भाव्य स्थलहरूको बारेमा छलफल गर्ने बताए। उनले नेपालगञ्जको रूपडिया, भैरहवाको सुनौली र विराटनगरको जोगबनी लगायतका अन्य नाका पनि चलायमान बनाउने बारेमा छलफल भइरहेको बताए। उनले नेपालको सुदूरपश्चिम र उत्तराखण्ड जोड्ने पक्की पुल निर्माणको कामका बारेमा पनि प्रधानमन्त्री दाहालको भारत भ्रमणमा छलफल हुने जानकारी दिए। परराष्ट्र मन्त्री साउदले विद्युत आयोजनामा भारतीय लगानी आकर्षित गर्ने, नेपालका ट्रान्समिसन लाइन निर्माण गर्ने गरी विद्युत व्यापारको वातावरण बनाउने, भारतसँगै बङ्गलादेशसँगको विद्युत व्यापार गर्ने कुरामा पनि सरकारको जोड रहने बताए। उनले प्रधानमन्त्रीको भ्रमणपछि दुवै देशको सम्बन्ध थप बलियो हुने विश्वास पनि व्यक्त गरे। नेपाल र भारत का बीचमा तपाईहरुलाई थाहा छँदैछ खुला सीमामा चाहिँ आवत जावत पनि हामीहरुका बीचमा छ। सरकारहरुका बीचमा पनि सुमधुर सम्बन्ध छ। आम निर्वाचनपछि प्रधानमन्त्रीको पहिलो भारत भ्रमण हो। यो भ्रमणपछि दुईटै देशको सम्बन्ध अरु घनीभूत हुनेछ, अरु सुदृढ हुनेछ, बलियो हुनेछ भन्ने म सरकारका तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्रीको भ्रमणका क्रममा नेपाल र भारत सरकार बीच विभिन्न कालखण्डदेखि थाँती रहेका सीमादेखि अन्य मुद्दाहरूमा पनि छलफल हुने जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताएका छन्। अखिल नेपाल महिला संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भारतको नयाँ संसद भवनमा काठमा कुँदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने सुनिएको उल्लेख गर्दै त्यो सत्य भए उचित नहुने बताएका हुन्। उनले भारत जस्तो पुरानो सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले यस्तो व्यवहार गर्न नमिल्ने पनि स्पष्ट पारे। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा सो नक्सा संसद भवनबाट हटाउने विषयमा भारत सरकारसँग कुरा गर्नुपर्ने बताए। लुम्बिनी कपिलवस्तु भारतको नक्सामा पारेर संसद भवनमा काठमा कुँदेर संसदले राखौ भनेपछि
योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु। भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने, अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? अध्यक्ष ओलीले भारतसँग नक्सामा भएको गल्ती सच्याउने बारेमा कुरा नगर्ने भए प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने उनले बताए। शक्ति राष्ट्रहरूले बलमिच्याइ गरिरहँदा कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले नेपाल लगायतका छिमेकी मुलुकसँगको सम्बन्ध बिगार्ने बताएका छन्। उनले सो नक्साको अभिप्रायबारे भारतीय नेतृत्वले जानकारी दिनुपर्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नाममा नक्सा राखिएको छ। सो नक्सामा नेपाल र पाकिस्तानका भूभाग समेत उल्लेख छ। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिलालाई स्पष्ट देखाइएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले अखण्ड भारतको विवादास्पद नक्साले नेपाल लगायतका छिमेकमा अनावश्यक र हानिकारक कूटनीतिक विवाद निम्त्याउन सक्ने उल्लेख गरेका छन्। यसले भारतका निकटतम छिमेकीहरू बीचको द्विपक्षीय सम्बन्धलाई बिगार्ने र अविश्वास बढाउने सम्भावना रहेको जिकिर गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष ब्युत्याएर सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिएको जस्तो विश्लेषण गर्न नमिल्ने बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2080-81 को बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले सरकारले व्यक्तिगत रूपमा सांसदहरूलाई पैसा बाँडेको जस्तो प्रचार भइरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले सांसद विकास कोषले 5 करोड बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने स्पष्ट पारे। विकास कोष होइन, यो संसदीय क्षेत्र विकास कार्यक्रम हो। त्यसकारण यहाँहरूले जुन चाहिँ पहिलाको हिसाबले हेरिरहनु भएको छ, सिधै सांसदले पाउने, सांसदले आफू खुसी खर्च गर्ने, त्यो मोडेलमा यो छैन। अब बजेट वक्तव्यमा सबै डिटेल त्यहाँ आउँदैन, गर्नु पनि उपयुक्त हुँदैन। अर्थमन्त्री महतले विद्युतीय सवारीलाई सरकारले निरुत्साहित गर्न खोज्यो भन्नु गलत भएको बताए। विद्युतीय सवारी साधनमा आयातकर्ताले ठूलो मार्जिन राखेर कारोबार गरेका कारण उपभोक्ताले महँगो मूल्य तिर्नु परेको बताउँदै उनले विद्युतीय सवारीमा कर नबढाएको तर केही लुपहोलहरूलाई मिलान मात्रै गरेको विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन, कुनै सत्यता छैन। फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन। उपभोक्तासँग बेच्दाखेरि ठुलो मार्जिन उहाँहरूले राख्नु भएको छ यो विद्युतीय गाडीमा, त्यो मार्जिन चाहिँ घटाउनको लागि यहाँ पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले त्यतातिर चाहिँ यो ध्यान चाहिँ फोकस गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। अर्थमन्त्री महतले सरकारले राजस्वको लक्ष्य पूरा गर्ने पनि दावी गरे। उनले चालु आर्थिक वर्षको राजस्व सङ्कलन लक्ष्य अनुसार नपुग्ने देखिए पनि असार मसान्तसम्म लक्ष्य पूरा गर्ने गरी सरकारले काम गर्ने बताए। उनले राजस्व नीतिमा भएका लुपहोल्सहरू हटाएकाले त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्न मद्दत पुग्ने दावी गरे। जुन हामीले सुधार गरेका छौँ यो राजस्वमा पनि लुपहोल्सहरूलाई, पोलिसी लेभलको लुपहोल्सदेखि लिएर त्यसलाई हटाएर ऱ्यासनलाइज गरेका छौँ। त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ र अर्थतन्त्र चलायमान भएर त्यसले कन्ट्रिब्युसन गर्ने राजस्व फेरि थप त्यसमा हुन्छ नि। त्यसले गर्दा मलाई लाग्छ यो राजस्व लक्ष्य हामी चाहिँ हासिल गर्न सक्छौँ। अहिले हेर्दा चाहिँ त खोइ कहाँबाट गर्छ, अहिले त असारसम्म कहाँ उठ्ला र हामी उठाउने प्रयास गर्छौँ।
अर्थमन्त्री महतले शेयर बजारप्रति सरकार सकारात्मक रहेको भन्दै बजार बिगार्ने कुनै नियत नभएको पनि स्पष्ट पारे। संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीशमा सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरेको छ। सार्वजनिक सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित गरेको छ। बैठकका निर्णय सुनाउँदै ज्येष्ठ सदस्य सभापति जबराले नेपालको प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रस्ताव गरी संसदीय सुनवाईका लागि न्याय परिषदबाट समिति समक्ष वैशाख 27 गते पत्र प्राप्त भएको र उक्त पत्र कार्कीको व्यक्तिगत विवरणको प्रतिलिपि समिति सदस्यहरूलाई वितरण गर्न सचिवालयलाई निर्देशन दिए। नेपालको प्रधान न्यायाधीश पदको लागि सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री हरिकृष्ण कार्कीको नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि न्याय परिषदबाट यस समिति समक्ष मिति 2080 1/27 गते पत्र प्राप्त भएको छ। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सार्वजनिक सुनवाईका लागि वैशाख 27 गते सोको जानकारी संसद सचिवालयलाई गराइएको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्यरत छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मंगलबार 3 आरोपितको बयान लिइएको छ। आज काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा आरोपितहरू सन्देश शर्मा, इन्द्रजित राई र नरेन्द्र केसीको बयान लिइएको हो। दाङ स्थायी घर भएका शर्मा एमाले निकट विद्यार्थी संगठनमा आबद्ध छन्। राई भने तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार थिए। यस्तै केसी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव थिए। जिल्ला अदालत काठमाडौँमा जेठ 12 गतेदेखि शरणार्थी प्रकरणका प्रतिवादीहरूको बयान लिन थालिएको हो। 30 जना प्रतिवादी रहेको शरणार्थी प्रकरणमा 17 जना पक्राउ परेका छन् भने 13 जना फरार रहेका छन्। पक्राउ परेका 17 मध्ये अहिलेसम्म 8 जनाको बयान लिइएको छ। यसअघि केशव प्रसाद दुलाल, सागर राई, सन्दीप रायमाझी, लक्ष्मी महर्जन र टङ्ककुमार गुरुङको बयान लिइएको थियो। सर्वोच्च अदालतमा टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीलाई राष्ट्रपतिबाट दिइएको आम माफी विरुद्ध रिट निवेदन दायर भएको छ। टिकापुर घटनामा मारिएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी शारदा बोहराले चौधरीको आम माफी सम्बन्धी निर्णय असंवैधानिक रहेको भन्दै रिट दर्ता गराएकी हुन्। सर्वोच्च अदालतका अनुसार रिटमाथिको पेशी बुधबारका लागि तोकिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा चौधरीलाई आम माफी दिएका थिए। माफीसँगै चौधरी सोमबार रिहा भएका हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज पनि फैसला हुन सकेन। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शंकर बहादुर राईको इजलासमा परेको मुद्दाको अन्तिम सुनवाईका क्रममा पीडित पक्षका कानून व्यवसायीले अन्तरिम क्षतिपूर्तिको निवेदन सम्बोधन नभएको बताएपछि मुद्दा लम्बिएको हो। न्यायाधीश राईले पीडितबाट अन्तरिम क्षतिपूर्तिको माग गरिएको निवेदन मिसिलमै राख्न आदेश दिएका छन्। मुद्दा लम्बिएपछि लामिछाने नेपाली क्रिकेट टोली
सहभागी हुने प्रतियोगिताका लागि तत्काल दक्षिण अफ्रिका जान समस्या हुने भएको छ। फैसलाको चरणमा रहेको भनिएको मुद्दा पछिल्लो समय विभिन्न कारणले लम्बिँदै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणमा प्रबुद्ध व्यक्ति समूह ईपीजी प्रतिवेदन ग्रहण गरी त्यसको कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताएका छन्। पार्टीको केन्द्रीय सम्पर्क समन्वय कमिटीले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको प्रधानमन्त्रीको भारत भ्रमण र नेपालको राष्ट्रिय सरोकार विषयक छलफलमा बोल्दै महासचिव पोखरेलले ईपीजी प्रतिवेदन नेपाल भारत सम्बन्धको नयाँ आधार पत्र भएको र सो प्रतिवेदन भारतलाई बुझ्न लगाउनु पर्ने बताएका हुन्। उनले सो प्रतिवेदन नबुझेकै कारण दुई मुलुक बीचको समस्या कायमै रहेको तर्क समेत गरे। कार्यक्रममा सीमाविद बुद्धिनारायण श्रेष्ठले प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालको भूमि डुबानमा परि ठूलो धनजनको क्षति हुने भएकाले सीमा क्षेत्रमा बाँध नबाँध्नका लागि आग्रह गर्नुपर्ने बताए। सीमाविद श्रेष्ठले नेपालको सीमा समस्याका बारेमा भारतीय प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री दाहालले कुरा गर्छन् भनेर आफूले विश्वास नगरेको पनि बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गरेका हुन्। पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्य समिति बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक बस्न नसकेको बताउँदै उनले पार्टीको औपचारिक समितिका बैठकहरू नबोलाए विधानले दिएको अधिकार प्रयोग गरी विशेष महाधिवेशन बोलाइने चेतावनी दिए। छातीमा हात राखेर तपाईहरुले आफै पनि भन्न सक्नु होला कि नेपाली कांग्रेस केन्द्रीय समिति बैठक नबस्या कति भयो। विधानमा लेखेका छौं कि प्रत्येक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्य समिति बैठक बस्नुपर्छ भनेर। तर आज 10 महिना भइसक्यो, एउटा न्यूनतम मात्र बस्ने भने 5 वटा मिटिङ बस्न पर्ने समय घटिसक्यो, तर केन्द्रीय समितिको बैठक बोलाइएको छैन। नेता आचार्यले कांग्रेस बिग्रिन र सिद्धिन लागेको भन्दै पार्टीलाई जोगाउन रूपान्तरण अभियान चलाएको बताए। आफूहरूको अभियान कुनै एक व्यक्ति वा गुटको अभियान नभई समग्र पार्टीका लागि भएको पनि स्पष्ट पारे। अज्ञात समूहले महोत्तरी गाउँपालिका 2 स्थित एनएमबी ब्याङ्कबाट 38 लाख रुपैयाँ लुटेका छन्। आज मध्याह्न 12 बजेतिर 2वटा मोटरसाइकलमा मास्क लगाएर हतियार सहित आएका 4 जना लुटेराले ब्याङ्कका कर्मचारीलाई नियन्त्रणमा लिएर ब्याङ्कको 38 लाख रुपैयाँ लुटेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिएका छन्। लुटेराहरूले ब्याङ्कका कर्मचारीलाई पिस्तोल देखाउँदै ब्याङ्कमा रहेको 38 लाख रुपैयाँ लुटेर भागेका हुन्। ब्याङ्क लुटपाट घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। लुटेराहरूको खोजीका लागि जिल्लाभरका सम्पूर्ण प्रहरी इकाइ र छिमेकी जिल्लाका प्रहरी पनि व्यापक रूपमा परिचालन गरिएको छ। गाईबस्तुको छालामा गिर्खा आउने र छाला कुहिएर झर्ने लम्पी स्किन रोगका कारण महोत्तरी जिल्लाका पशुपालक किसान चिन्तित छन्। लम्पी स्किन इन्फेक्सन भनिने गाईबस्तुमा देखिने यो रोग नियन्त्रण बाहिर पुगेको छ। महोत्तरीको बर्दिवास नगरपालिकाको खैरमारामा मात्रै लम्पी स्किन रोगको कारण 200 गाईबस्तुमा संक्रमण फैलिसकेको छ, जसमध्ये 20 भन्दा बढी गाईबस्तु मरिसकेको तथ्याङ्क छ भने बर्दिवास औरही गौशाला शम्सी जलेश्वर र पिपरामा 100 गाईबस्तुमा संक्रमण फैलिसकेको छ। किसानमा आश्रित भएर पालेका वस्तुहरू अब गाईबस्तु गाईबाट हामीले जो चाहिने आफूसँग चाहिने लाभदायक लिइराखेका छौँ त्यो त एकदम चौपटै भयो।
अब दुध आउँदैन पहिला खोरी त निक्लिन्छ भन्थ्यो खोरी भन्ने सम्भावना गर्ने हामीले होइन रहेछ अनि अब केही हुन्छ कि भन्ने त अब रात अब सरकारबाट आउनु पर्ने त केही पहल भएन क्या भन्दाखेरि अब हामी कहाँ जाने के गर्ने केही पत्तो भएन। लामखुट्टे झिंगा र किर्नाको टोकाइबाट सर्ने यो रोगबारे किसानले जानकारी नै नपाएर संक्रमण फैलदो छ। 3 सातादेखि फैलिएको सो रोग नियन्त्रणका लागि प्रदेशको कृषि तथा पशु मन्त्रालय र भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले केही पहल गरेको छैन। प्रदेश सरकारले खोप आयात खुलाउन केन्द्रसँग अनुमति मागेको भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। स्थानीय स्तरमा नै गएर त्यो चाहिँ विभिन्न फर्महरूमा हेर्दाखेरि 160 केस फेला परेको थियो जसमध्ये चिकित्सित भएर 15वटा उपचार गर्दा 15वटाको चाहिँ डेथ भयो। बर्दिवास नगरपालिकाले अरू पशुमा पनि यसको प्रकोप फैलिन नपाओस् भनेर सचेत गराउनका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन र औषधि वितरण कार्य भइरहेको जनाएको छ। बर्दिवास नगरपालिकाले चाहिँ अहिले एउटा गाईबस्तु त मलम लाउनलाई चाहिँ 3000 जतिको लाग्छ भनेर चाहिँ मलाई डाक्टर साहबले भनिरहनु भएको छ। त्यसमा कपमा चाहिँ हामीले चाहिँ डाक्टर साहबलाई मैले निर्देशन गरिसकेको छु। रोग लाग्दाखेरि खान नसक्ने, राल चलाउने र खुट्टा सुनिने र जिउभरि फोका आउने र यो फोका आएर र फुट्ने र चाहिँ गाईबस्तुलाई चाहिँ औँठा परेर किरा पनि पर्ने सम्भावना हुँदो रहेछ। लम्पी स्किन रोग देखिएको चौपायामा शरीरका विभिन्न भागमा गिर्खा देखिने, गिर्खा घाउ बन्ने र फुटेर पानी बग्ने, मासु कुहिएर झर्ने जस्ता लक्षण देखिएका छन्। रोग लागेपछि 80% सम्म दूध घटेको किसानको भनाइ छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा आजदेखि रोजगार मेला सुरु भएको छ। मंगलबारदेखि टेको स्थित महासंघको कार्यालयमा लागेको मेला भोलिसम्म चल्नेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम संगठनको सहयोगमा रोजगार मेला सुरु भएको हो। मेलाको उद्घाटन कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले रोजगार मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरू बीच पुलको काम गर्ने बताए। उनले मेलाले नेपालमा भएका जनशक्ति उद्योग व्यवसायमा उपलब्ध गराउन सहयोग पुर्याउने विश्वास व्यक्त गरे। आउने दिनमा चाहिँ हामीहरूलाई यस्ता किसिमका चाहिँ मेलाहरूले चाहिँ जुन एउटा चाहिँ नेपालमै भएको चाहिँ एउटा भनौँ न अब अवसरलाई नेपाली जनशक्तिलाई चाहिँ दिलाउनको लागि पनि वास्तवमा यो मेलाले काम गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। यसको व्यक्तिहरू जो भन्नाले उसमा वैदेशिक रोजगारमा जान खोज्ने जुन एउटा जमात छ त्यसलाई चाहिँ यो जब फेयरले चाहिँ नेपालमै चाहिँ गराउने चाहिँ भन्नाले एउटा चाहिँ। अध्यक्ष ढकालले सरकारले ल्याएको बजेटले निजी क्षेत्रसँगको सहकार्यको आवश्यकता औल्याएको उल्लेख गरे। त्यस्तै मेलामा सहभागीहरूले रोजगार मेलाले पछिल्लो समय बढ्दै गएको बेरोजगारीको समस्या थोरै भए पनि कम हुने बताए। उनीहरूले आफूलाई आवश्यक परेको जस्तो रोजगार पाउन सकिने आशाले मेलामा आएको प्रतिक्रिया। यस्तो फेयर गर्नु एकदम राम्रो हो किनभने अहिले इम्प्लोइमेन्ट अपर्च्युनिटी नपाएर विदेशिनुको एउटा मेन कारणै भइसकेको छ नि त। अनि कहाँ के खुलिरहेछ, कसरी खुलिरहेछ भन्ने कुरा कति कुरा जति अनलाइन अपडेटेड भए पनि थाहा भइरहेको हुँदैन मान्छेहरूलाई। अनि यहाँ आएर चाहिँ हामीले इन डिटेल सबैलाई उहाँहरूसँगै सोधेर बुझ्दा चाहिँ नि सजिलो हुने भएकोले अनि यो एकदम राम्रो हो। यस्तो फेयरहरू गरिरहनु राम्रो हो। अनलाइनमा हेर्दाखेरि त अब सबै फेकहरू भएर यहाँ चाहिँ डिटेल्स हामीले चाहिँ बुझ्नु पाउने भएर प्रत्यक्ष चाहिँ हामीले चाहिँ डिल गर्न पाउने भएर हामीलाई सुइटेबल हुने चाहिँ कस्तो खालको जब हो भनेर बुझ्न आएको थिएँ र बुझेँ पनि। र यहाँनिर चाहिँ सब्जी ल्यान्ड भनेको चाहिँ नेपालमै किसानदेखि किचनसम्म भन्ने सब्जी ल्यान्डमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो। मेलामा काठमाडौँ ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, महासंघका सदस्य भक्तपुर र ललितपुर उद्योग वाणिज्य संघको सहकार्य रहेको छ। मेलामा 100 भन्दा बढी कम्पनीहरूको सहभागिता रहेको छ। महासंघले मेलामा कामको खोजीमा रहेका 5000 भन्दा बढी युवाहरूलाई अवलोकन गराउने लक्ष्य राखेको छ।
जलवायु परिवर्तनको असरका कारण निम्तने विपदजन्य घटनाको प्रतिकार्यका लागि स्थानीय स्तरमा युवाहरू सक्रिय भएका छन्। युवाहरूले सामाजिक सञ्जाल र प्रविधिको माध्यमबाट समुदायमा जागरुक अभियान सञ्चालन गरेका छन्। जलवायु परिवर्तनको असरका कारण निम्तने विपदजन्य घटनाको प्रतिकार्यका लागि स्थानीय स्तरका युवाहरू सक्रिय हुन थालेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारमा हस्तान्तरण गरिएको छ। स्थानीय सरकारले पर्याप्त साधन स्रोतको अभावमा प्रभावकारी काम गर्न नसकिरहेका बेला स्थानीय युवा विपदजन्य घटनाको प्रतिकार्यका लागि सक्रिय हुन थालेका छन्। विपदजन्य घटनाको अत्याधिक जोखिमको रूपमा परिचित हुँदै आएको कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिकाका युवाहरू विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा सक्रिय हुन थालेका हुन्। गैर सरकारी संस्था मार्फत मात्रै नभइकन स्थानीय तह, नगरपालिका, वडा लगायत विभिन्न सरकारवाला पक्षहरूसँग कसरी त्यो लबिङ गर्ने अथवा त्यो समस्याको लागि चाहिँ कसरी पहल गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई एडभोकेसीको लेभलमा एक किसिममा सहयोग गरिरहेका छौँ भने अर्को भनेको चाहिँ हामीले एफआरएमसीको टुल मार्फत चाहिँ उनीहरूको रिजल्ट चाहिँ त्यो रिजल्टले देखाएको कुराहरूलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, बढी उत्थानशीलता चाहिँ उनीहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेका छौँ। वर्षेनी बाढी र डुबानको चपेटामा परेर विस्थापित हुनेको संख्या बढ्दै गर्दा युवाहरू विपद प्रतिकार्यमा जुटेका हुन्। उनीहरूले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणमा काम गर्दै आएका सङ्घ संस्थाको सहयोगमा जनप्रतिनिधिहरूलाई पनि जबरजस्त सहभागी गराएर विभिन्न किसिमका युवा सञ्जालहरू गठन गरेका छन्। आपद विपदको बेलामा राहत अथवा उद्धारको लागि खट्ने त्यस्ता टिमहरू तयार गरेको छौँ भने अहिले फेरि हामीले नगर स्तरीय 100 जना युवाहरूको पनि एउटा उद्धानशील त्यो चाहिँ उद्धारको लागि एउटा समिति पनि हामीले गठन गरेर तयारी अवस्थामा राखेको अवस्था छ र राहतका सामानहरू पनि हामीलाई धेरै उपलब्ध गराएको छ यो न्युज नेपाल र एनएसडब्ल्युले। उत्थानशील युवा सञ्जालकी सदस्य लक्ष्मी भट्ट नगरपालिकाभित्र कुनै पनि विपदको घटना भयो भने सबै युवाहरू एकजुट भएर सम्बोधनमा लाग्ने गरेको बताए। जुनसुकै ठाउँमा पनि हाम्रो समस्या भयो, विपद आयो, त्यसमा चाहिँ हामीहरू एउटा मेसेन्जर ग्रुप बनाएको छौँ। त्यो मेसेन्जर ग्रुपबाट चाहिँ हामीले पुरै नेपालभरि नै होस् या हाम्रो दोहोराचानीको प्रत्येक कुना कुनामा चाहिँ त्यो मेसेजहरू गइरहेको छ। त्यो मेसेजकै कारणले अहिले चाहिँ हामीहरूले धेरै एक्सनहरू लिन हामीलाई सजिलो पनि भएको छ। युवाहरूले प्रविधिको प्रयोगमा पनि सबैलाई सक्रिय बनाएका छन्। सामाजिक सञ्जालमा विपदबारे जानकारी गराइन्छ। सञ्जालमा आएको सूचनाको आधारमा समुदाय जागरुक हुन्छ भने उद्धारका लागि परिचालकहरू पनि क्षणभरमै जम्मा हुन्छन्। प्रविधिको प्रयोग गरेर गरिने सूचना प्रवाह अत्यन्तै प्रभावकारी भएको भट्टको अनुभव छ। विपद जोखिम न्यूनीकरण र विपद उत्थानशीलतासँगै सीमा क्षेत्रमा देखिएका समस्या र सार्वजनिक सरोकारका विषयमा स्थानीय सरकारलाई जिम्मेवार र जवाबदेही गराउन सुरु भएको युवा सञ्जालको खबरदारीलाई अनुसरणीय अभ्यासको रूपमा लिन सकिन्छ। कैलाली ब्युरोको रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथामा मानव पाइला टेकिएको 70 वर्ष पुगेको छ। यसै अवसर पारी खुम्बु पासाङ लामु गाउँपालिका सोलुखुम्बुले विशेष कार्यक्रमको आयोजना गरेको छ। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री सहित पहिलो पटक सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको परिवार सहितको सहभागितामा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा खुम्बु क्षेत्रको विकासका लागि हिमालयन ट्रेड नेपालले शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा रहेको सहयोगको चर्चासँगै विश्वमा चिन्ताको विषय बन्दै गएको वातावरणीय प्रभावको बारेमा सबैले सोच्नुपर्ने बेला आएको बताएका छन्। सगरमाथा दिवस हालसम्म खुम्बु पासाङ लामु गाउँपालिका सोलुखुम्बुले मात्रै विशेष कार्यक्रम गरी मनाउँदै आएकोमा सरकारले चासो नदिएकोमा जनप्रतिनिधिको चिन्ता थियो। अहिले यो संसारभरि नै मनाइरहेको अवस्थामा नेपाल सरकारले यसलाई अझै पनि यसको महत्त्व दिएको छैन। त्यसले गर्दाखेरि खुम्बु पासाङ लामु गाउँपालिकाले अबको दिनमा मे 29 हामी पालिकाले स्पेशल डेको रूपमा हामी मनाउँछौँ। माउन्ट एभरेस्ट डे मे 29 को अवसरमा राष्ट्रिय सभाका सांसद सोनम ग्यान्जेन शेर्पाले सगरमाथालाई बचाउन लाग्नुपर्ने बेला आएको बताए। उनले सगरमाथा सफल आरोहीलाई मात्र ध्यान दिँदा सगरमाथा आरोहण गर्ने क्रममा मृत्युवरण गरेको परिवारलाई ध्यान नदिएको गुनासो गरे। सगरमाथा आरोहणको 17औं वर्ष मनाइरहँदा सगरमाथाको वातावरणीय प्रभावको बारेमा हामीले धेरै युवाहरू हिमालमा गुमायौँ, धेरै राम्रा मान्छेहरू हिमालमा गुमायौँ। त्यसको परिवारको अवस्था कस्तो छ त्यसतर्फ पनि हामीले सोध्न सकेनौँ। त्यहाँतिर पनि सोध्न जरुरी भइसकेको छ। यहाँतर्फ पनि म
स्थानीय सरकार तथा नेपाल सरकारलाई यसतर्फ पनि ध्यान आकृष्ट गर्न चाहन्छु। विदेशी दात्री संस्थाले सुन्दरता जोगाउने र वातावरण बचाउने चिन्ता हुनु शोभनीय नभएको बताए। कार्यक्रममा सहभागीहरूले सगरमाथाको सुन्दरता र वातावरण प्रदूषणलाई रोक्न नेपाल सरकारसँग कुनै योजना नभएको बताए। पर्वतारोहीसँग असुलेको रकमको पूर्ण सदुपयोग हुन नसकेकोमा सरोकारवालाहरूको चिन्ता थियो। पुष्प श्रेष्ठ, सोलुखुम्बु। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। दोस्रो महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले घरेलु टोली मलेसियालाई 7 विकेटले हराएको छ। UKM क्रिकेट ओभलमा मलेसियाले दिएको 98 रनको लक्ष्य नेपालले 17.3 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक, अभिजित 29, सीता राणा मगरले 23, कविता कुँवरले 26, बिन्दु रावलले 17 रन बनाइन्। मलेसियाका लागि एइसा इलिसा, निक नुर अटिएला र बिनिफ्राइडले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 97 रन बनाएको थियो। जितसँगै 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। पहिलो खेलमा नेपाल सोमबार 5 विकेटले पराजित भएको थियो। दुई देशबीचको तेस्रो खेल बिहिबार हुनेछ। अब पालो खास खबरको। नेपाली कांग्रेसका केन्द्रीय कार्य समितिका पूर्व सदस्य एवं पूर्व महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री मीना पाण्डेको निधन भएको छ। पाण्डेको आज काठमाडौँको गौशाला स्थित आफ्नै निजी निवासमा निधन भएको हो। उनको पार्थिव शरीरलाई आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पाण्डेको निधनप्रति दुःख व्यक्त गर्दै कांग्रेसले आजदेखि जेठ 18 गतेसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुणस्तर तथा नापतोल कार्यालय वीरगञ्जका वरिष्ठ निरीक्षक शशि भूषण कुमार यादव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सरकारी सेवामा प्रवेश गरेपछि उनको वैध आम्दानी 2,77,22,000 रुपैयाँ हुनेमा 7,24,56,000 रुपैयाँ देखिएको अख्तियारले जनाएको छ। उनको स्रोत नखुलेको 4,47,34,000 रुपैयाँ देखिएको र उक्त रकम सार्वजनिक पदको दुरुपयोग गरेर आर्जन गरेको पाइएकाले भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। बजेट पछिको पहिलो कारोबारका दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचक 53.16 अङ्कले घटेर 1,888.61 बिन्दुमा झरेको हो। मंगलबार 70,74,000 किता शेयर करिब 2,34,17,00,000 रुपैयाँमा कारोबार भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही लगायतका माग राख्दै रिले अनसन सञ्चालन गर्दै आएको नेकपा एकीकृत समाजवादी मोर्चा संगठन कोसीले रिले अनसनलाई अझ सशक्त बनाउने भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका अगाडि जेठ 8 गतेदेखि रिले अनसन सञ्चालन गर्दै आएको संगठन कोसीले शरणार्थी प्रकरण सहित विभिन्न तहका भ्रष्टाचार काण्डहरूको छानबिन र दोषीलाई कानुनी दायरामा ल्याउनका लागि दबाब दिन अझ सशक्त रिले अनसन सञ्चालन गर्ने जनाएको हो। दाङको राजपुर गाउँपालिकाका बासिन्दाले राप्ती नदीमा अवैध उत्खनन भएको भन्दै मंगलबार दिउँसो गाउँपालिका कार्यालय घेराउ गरेका छन्। उनीहरूले नदीजन्य पदार्थको अवैध उत्खनन बन्द गर्नुपर्ने र नदी उत्खननको विवरण सार्वजनिक गर्नुपर्ने माग गर्दै गाउँपालिका कार्यालय घेराउ गरेका हुन्। उनीहरूले गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकीले मनोमानी ढंगले नदीजन्य पदार्थ उत्खनन गर्न दिएको आरोप पनि लगाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सांसदहरू वडा अध्यक्षको लेभलमा आएको टिप्पणी गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटबाट सांसद विकास कोष बिउतिएपछि बालेनले सो टिप्पणी गरेका हुन्। उनले वडा अध्यक्षकै काम गर्ने भए किन सांसद बन्नु पर्यो भनी प्रश्न समेत गरेका छन्।
कुरे तथा वन जंगल संरक्षण अभियानले पर्साको सिर्सिया नदीलाई प्रदूषण र अपहरण मुक्त गराउन माग गर्दै सिर्सिया नदीको पानी भरिएको बोतल, ब्यानर, प्लेकार्ड सहित माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। वीरगञ्जबाट काठमाडौँसम्म पैदल आएका अभियन्ताहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। 10 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका उनीहरूले 12 औद्योगिक करिडोरबाट उद्योगबाट निस्कने फोहोरका कारण सिर्सिया नदी प्रदूषित हुँदै गएको भन्दै नदीलाई प्रदूषण मुक्त बनाउन माग गर्दै आएका छन्। नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलको नियुक्ति बदर गर्न माग गर्दै अख्तियारमा उजुरी परेको छ। पौडेललाई नियुक्ति गर्दा प्रचलित कानुनको पालना नगरी गैरकानुनी ढङ्गबाट गरिएको नियुक्ति बदर गरी नियुक्ति दिएको भन्दै टेलिकमका न्यून वैतनिक कर्मचारीहरूले उजुरी दिएका हुन्। अख्तियारीको दुरुपयोग गरी नियुक्ति लिने पौडेललाई कारबाही गर्न पनि उनीहरूले माग गरेका छन्। नेपाल दूरसञ्चार कम्पनीको प्रबन्ध निर्देशक नियुक्ति सम्बन्धी निर्देशिका 2078 को बुदा नम्बर 10 अनुसार सूचकाङ्कमा कम्तीमा 705 अङ्क हासिल गर्नुपर्ने व्यवस्था छ। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले सपोर्टलाई प्राथमिकता दिँदै प्रयोगकर्ता मैत्री एप र नयाँ आउटलेट खोल्ने क्रमलाई निरन्तरता दिएको छ। देशकै अग्रणी तथा ठूलो इन्टरनेट सेवा प्रदायक क्लासिक टेकले नयाँ आउटलेटहरू गैरीधारा, थानकोट, चाबहिल, खली, केराबारी लगायतका स्थानमा विस्तार गर्दै ग्राहकलाई थप गुणस्तर सेवा प्रदान गर्ने उद्देश्य लिएको छ। ग्राहकले अब अफिस भिजिट नगरी क्लासिक टेक एप मार्फत फोनबाट नै इन्टरनेट सम्बन्धी गुनासो, सापटी, महसुल भुक्तानी लगायतका सुविधा लिन सक्नेछन्। सफा हिमाल अभियान 2023 मार्फत 45 दिनमा 34,166 किलो फोहोर सङ्कलन भएको छ। कोका-कोला फाउन्डेसनको लगानीमा नेपाली सेनाको नेतृत्व र समन्वयमा 4 हिमालहरू सगरमाथा, लोप्से, अन्नपूर्ण र वाराणसीबाट फोहोर सङ्कलन गर्न प्रारम्भ गरिएको 45 दिनमा 34,000 भन्दा बढी किलो फोहोर सङ्कलन भएको हो। 28 मार्चमा सुरु भएको अभियान आगामी 5 जुनमा सकिनेछ। चीनले मंगलबार 3 जना चिनिया नागरिकलाई अन्तरिक्ष यात्रामा पठाएको छ। बिहान 9:31 सन्चौं 16 नम्बर मानवसहित अन्तरिक्ष यानको प्रक्षेपण गरिएको हो। चीन हाइफङ चु याङचु र टी हाउ छाउ अन्तरिक्ष यात्रामा गएका हुन्। चिनिया टेलिभिजनले अन्तरिक्ष यात्रा गरेको दृश्य देखाइरहेका छन्। चिनियाहरूले आजको दिनलाई चीनको अन्तरिक्ष यात्राको अर्को उपलब्धि भनेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।